NepalNews.com. News from Nepal, as it happens. नेपाल सरकारले सशस्त्र प्रहरीका डीएसपी दुर्जय कुमार राई र नेपाल प्रहरीका डीआईजी कुबेर सिंह राणालाई गणतन्त्र दिवसको दिन प्रदान गरिएको विभूषण फिर्ता लिने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको बैठकले विभूषण सिफारिस समितिले विभूषण वितरण सम्बन्धी विषय पुनरावलोकन गर्न गरेको आग्रह अनुसार डीएसपी राई र डीआईजी राणाको विभूषण फिर्ता लिने निर्णय गरेको हो। रायमाझी आयोगले जनआन्दोलनका दोषी भनेर किटान गरेका राई र राणालाई सरकारले गणतन्त्र दिवसका दिन समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आएको भन्दै सुप्रबल जनसेवा श्री तृतीय विभूषण प्रदान गरिएको थियो। राई र राणालाई विभूषण प्रदान गरेपछि जनस्तरबाट चर्को दबावपछि हिजो मात्र विभूषण सिफारिस समितिले राई र राणाको प्रदान गरिएको विभूषण फिर्ता लिन सरकारलाई आग्रह गरेको थियो। त्यसै गरी आजको मन्त्री परिषदको बैठकले विभूषण समितिले वितरण गर्ने सम्बन्धी निर्णयका बारेमा पुनर्विचार गर्नका लागि गरेको प्रस्तावका सन्दर्भमा त्यसलाई स्वीकृति प्रदान गरेको छ र त्यस अन्तर्गत विभिन्न रूपमा आइरहेका प्रतिक्रियाहरू, खास गरी जनस्तरबाट आइरहेका प्रतिक्रियाहरूलाई मध्यनजर राखिकन चाहिँ विभूषण समितिले आफ्नो निर्णयमा पुनर्विचार गरेर केही संशोधन सम्बन्धी निर्णय गरेको छ र त्यसलाई मन्त्री परिषदले स्वीकृति प्रदान गर्ने सम्बन्धी निर्णय गरेको छ। साथै आज बसेको मन्त्री परिषदको बैठकले आगामी वर्षमा भने विभूषण वितरणको लागि आवश्यक मापदण्ड बनाइने समेत निर्णय भएको छ। साथै मन्त्री परिषदको बैठकले वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा मृत्यु भएका परिवारका सदस्यहरूलाई 1,00,000 दिने निर्णय समेत गरेको छ। आजको मन्त्री परिषदको बैठकले वैदेशिक रोजगारीमा गई मृत्यु भएका व्यक्तिका परिवारहरूलाई 1,00,000 दरले सहायता प्रदान गर्ने सम्बन्धी निर्णय गरेको छ। यसै गरी बैठकले जनआन्दोलनको क्रममा घाइते भई मृत्यु भएका रमाकान्त सुवेदीलाई शहीद घोषणा गर्ने निर्णय समेत गरेको छ। साथै बैठकले वैदेशिक सहायता लिनु पूर्व अर्थ मन्त्रालयको स्वीकृत लिनुपर्ने प्रावधानलाई कडाइका साथ लागू गराउने निर्णय समेत गरेको छ। मन्त्री परिषदको बैठक सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.